यो सबै कोरोनाको औषधि यति चाहिँ यो कोरोनाको औषधि हो त्यसपछि चाहिँ यो र यो चाहिँ नसा सम्बन्धी काम गर्छ त्यसपछि यो यो चाया जो चाया अहिलेसम्म औषधि आएको छैन चायाको यो चायाको औषधि हो यो चाहिँ फेस सफा गर्ने औषधि यो फेस सफा गर्ने औषधि अनि त्यसपछि यो चाहिँ प्यारालाइसिस भएकोलाई जो अशक्त रूपमा हिँडडुल गर्न सक्दैन त्यसको लागि चाहिँ यो औषधि हो झट्टै अब यो विश्वास गर्न नसकिने कुरा पनि हो अब सब जस्तो कुरालाई प्रमाणित गर्न सकिने जस्तो कुरालाई देखाउन सकिँदैन जस्तो थोरै मात्रामा प्रकट हुने चिज हो थोरैलाई मात्रै प्रकट हुन्छ दैविक शक्ति भनेको के हो दैविक शक्ति भनेको चाहिँ अब जस्तो कि अब शिव चर्ने शिव अलि अब अरूले गर्न नसक्ने काम गर्ने जस्तो अब डक्टरले गर्ने काम गर्न अब केही नपरेर किताब नपरेर आफैले सञ्चय गराउन सक्ने सञ्चय नभएका मान्छेलाई सञ्चय गराउन सक्ने केही जस्तो कि अब शक्ति देखाउन सक्ने यसैलाई नै दैविक शक्ति भनिन्छ अहिले सामाजिक सञ्जालमा भाइरल भएका भाइ मित्रमणि दहाल जसको शरीरमा चाहिँ भगवान् शिव यानि कि भोलेनाथको बास छ र उहाँसँग दैविक शक्ति छ र आज उहाँकै बुवालाई सँगै लिएर आज हामी हजुरहरू समक्ष उपस्थित भइसकेका छौँ यहाँहरूले चाहिँ यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला हजुरहरूलाई नमस्कार नमस्कार आराम हुनुहुन्छ हजुर आरामै हजुर आराम आराम छ आराम छोरा यति भक्ति हुनुभएको छ होइन हजुर एउटा बुवा हुनुहुन्छ छोरा यस्तो भक्ति भएको देखेर चाहिँ हजुरलाई कस्तो लागिरहेको छ नि सुरु सुरुमा त अलि अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेको थियो अहिले चाहिँ उसको आफ्नो गतिविधि देख्दाखेरि ठिकै होला यो कुनै दैविक शक्ति होला र एउटा शक्ति प्रदान भएरै होला यसलाई यस्तो भएको यस्तो शक्ति नभएपछि सबैलाई हुन्थ्यो होला त्यस कारणले यो सबैमा हुने वस्तु नभएको हुनाले सबैलाई शक्ति प्रदान नहुने भएको हुनाले मेरो छोरालाई शक्ति प्रदान भयो होला जस्तो लाग्छ किनभने चाहिँ सबै शक्ति सबैलाई प्रकट नहुने भएको हुनाले यसलाई यो भयो होला भनेर अहिले मैले अलि मन बुझाउँदै आएको छु अहिले अलि खुसी हुँदै आएको छु छोरा अहिले 9 पढ्नुहुन्छ हजुरको होइन उहाँको यस्तो स्वभाव चाहिँ पहिला थियो कि थिएन पूजापाठ गर्न मन मान्ने त्यस्तो थियो कि थिएन पहिला त्यस्तो केही पनि थिएन ऊ साधारण हामी जस्तै साधारण विद्यार्थीहरूसँग खेल्ने उठ्ने अनि घरमा आउने टिभी हेर्ने दिदीबहिनी भाइ बहिनी परिवारसँगै खेल्ने थियो यस्तो धर्म कर्म गर्ने या त पूजापाठतिर लाग्ला भन्ने यस्तो कुनै लक्ष्य नै थिएन पहिला थिएन होइन हजुरको शुभ नाम म नवराज शर्मा दाहाल नवराज शर्मा दाहाल बाबु मित्रमणि दाहाल होइन तपाईँ के गर्नुहुन्छ पेसाले पेसाले म अब यो भनौँ न सामाजिक क्षेत्रमै काम गर्छु विशेष गरेर एनजिओ आइएनजिओतिर काम गरिरहेको थिएँ बिचमा पनि अहिले पनि सामाजिक सेवामा नै काम गरिराखेको छु अहिले पनि यो सार्वजनिक विद्यालयहरू अनि गएर सामाजिक क्षेत्रका जुन कामहरू छन् ती कामहरूमा सघाउने सामाजिक काममै व्यस्त छु अहिले पछिल्लो समयमा पढे लेखेका बुद्धिजीवी वर्गहरूले भनौँ न यसरी यो भगवान् शरीरमा चढ्ने त यो बगवास कुरा हो यस्तो हुँदैन भन्नुहुन्छ हजुर एउटा एनजिओ आइएनजिओमा काम गर्ने व्यक्ति हुनुहुन्छ एउटा पढे लेखेको व्यक्ति हुनुहुन्छ हजुर चाहिँ के भन्नुहुन्छ यो विषयमा झट्टै अब यो विश्वास गर्न नसकिने कुरा पनि हो अब सब जस्तो कुरालाई प्रमाणित गर्न सकिने जस्तो कुरालाई देखाउन सकिँदैन जस्तो थोरै मात्रामा प्रकट हुने चिज हो थोरैलाई मात्रै प्रकट हुने चिज हो यो मलाई म आफैमा पनि यो विश्वास नगर्ने मान्छे नै हो तर अब यो जस्तो अहिले उसका गतिविधि उसको व्यवहार उसको स्वरूप उसको चाहिने प्रार्थना उसका चाहिने उसको गतिविधिहरू उसले गरेका सम्पूर्ण चाहिने यो क्रियाकलापहरू देख्दाखेरि यो शक्ति नै हो शक्ति नभएजीलाई कहाँबाट न हामीले सिकाएको न कहाँ साथीहरूले सिकाएको न कहीँ गुरुहरूले सिकाएको त्यस कारणले आफै आफ प्रकट भएको हुनाले शक्ति हुँदो रहेछ शक्ति प्रकट हुँदो रहेछ र यसलाई त्यही भएको होला जस्तो लाग्छ भनेपछि पहिला चाहिँ हजुरले त्यति विश्वास गर्नुहुन्थेन यस्तो के साँच्चीकै एउटा सामान्य मान्छेको शरीरमा साँच्चीकै भगवान् नै आइदिनु होला त भन्ने लाग्थेन होइन तर जब उहाँलाई चाहिँ यो जब भोग्नुभयो तब चाहिँ पूर्ण विश्वास हुन थाल्यो र अब हरेक बुवा आमाको सपना हुन्छ छोरालाई ठुलो भएपछि म यो पढाउँछु यस्तो बनाउँछु भन्ने होइन हजुरको चाहिँ के सपना छ दाइ मेरो सपना अब म अलिकति राजनीति रूपमा हात हालेको मान्छे राजनीतिक परिवारको मान्छे पनि हो
जुन छ पनि मान्छेले सामाजिक क्षेत्रमै राम्रो काम गर्दै हो समाजमा सबैले चिनुन् आफ्नो भन्दा बढी आफ्नो छोराहरूलाई आफन्तहरूलाई सब चिनुन् र आफन्तहरूको सेवा आफ्नो भन्दा बढी गर्न सकोस् भन्ने नै आमा बुवाको धारणा हुन्छ आफ्नो बच्चाबच्चीहरूले जतिसक्दो राम्रो काम गरून् सबैभन्दा महान काम गरून् सबैको लागि चाहिँ तपाईँको चाहिँ भिन्नै खालको अरूका भन्दा फरक खालले चिनारी दिउन् भन्ने सबैको आमा बाबाहरूलाई लाग्छ त्यसमध्येमा मलाई हामीलाई पनि के लाग्थ्यो भन्दाखेरि अब एउटा छोरा तिन महिनी पछाडिको एउटा छोरा यो छोराले पनि तैँले मैले राजनीति क्षेत्रमा हात हाल्यो भने म यो सफल भएको छु कि छुइनँ त्यो मेरो कुरा हो उहाँभन्दा ठुलो सफल होस् सामाजिक क्षेत्रमा हाल्यो भने सफल होस् राजनीति क्षेत्रमा हात हाल्यो भने सफल होस् र कुनै चाहिँ अब जुन क्षेत्रमा काम गर्छ ऊ पूर्ण रूपमा सफल भएको हेर्न चाहनुपर्छ त्यही चाहना थियो हाम्रो तर ऊ ठ्याक्कै भिन्न स्वरूपबाट ऊ प्रकट भयो र उसमा भिन्न शक्ति आयो यो शक्ति आउँदाखेरि पनि बिचमा अब हामीलाई अलिकति अप्ठ्यारो लागे तापनि अहिले उसको जो गतिविधिहरू र यस्तो अलि विज्ञहरू या त यो विषयमा पनि अलि जानकार हुँदै जाँदाखेरि यो पनि ठिकै हो यो क्षेत्रबाट पनि भोलि उसले सामाजिक सेवा गर्न सक्यो सामानमा उसको आफ्नो पहिचान दिएछ भने त्यही नै सन्तुष्ट हुन्छ भन्ने लाग्छ हजुर अब चाहिँ म मित्रमन दाहाल बाबुलाई चाहिँ केही प्रश्नहरू गर्न चाहन्छु दैविक शक्ति भनेको के हो दैविक शक्ति भनेको चाहिँ अब जस्तो कि अब शिव चर्ने शिव अलि अब अरूले गर्न नसक्ने काम गर्ने जस्तो अब डक्टरले गर्ने काम गर्न अब केही नपढेर किताब नपढेर आफैले सन्चो गराउन सक्ने सन्चै नभएका मान्छेलाई सन्चो गराउन सक्ने केही जस्तो कि अब शक्ति देखाउन सक्ने यसैलाई नै दैविक शक्ति भनिन्छ यस्तो दैविक शक्ति आउने मान्छेहरू भनौँ न जति पनि हुनुहुन्छ उहाँहरू आगोहरूमा नाच्ने उमालेको तेल पिउने गर्नुहुन्छ होइन तपाईँले त्यस्तो कुनै आजसम्म आइपुग्दा त्यस्तो केही विचित्रको त्यस्तो केही देखाउनु भयो हजुर त्यस्तो चाहिँ मैले शिवरात्रिको दिन चाहिँ शङ्ख पुगेर घरमाथि चाहिँ बत्ती बालेको थिएँ छतमाथि त्यो दिन चाहिँ बत्ती बालेको हो त्यसपछि चाहिँ मैले गरेको छैन म ध्यानमै बस्छु धेरै जस्तो र बुवाको सपना छोराले समाजको लागि केही गरोस् भन्ने छ होइन चाहे त्यो भक्ति मार्गबाट होस् चाहे अन्य केही बुवाको सपना पुरा गर्ने कि नगर्ने त हजुरले हजुर गर्छु नि किन नगर्नु गर्छु हजुरलाई सफलताको शुभकामना छ पक्कै पनि पुरा गर्नुहुनेछ अब फेरि म बुवासँग जोडिन चाहन्छु छोरालाई तपाईँहरूले एकदम सपोर्ट गरिरहनु भएको छोराले पनि भन्दै आउनुभएको छ र अहिले हजुरकै मुखबाट पनि हामीले सुन्न पायौँ होइन अब आगामी दिनमा चाहिँ मन्दिर बनाइदिएको भए हुन्थ्यो छोराले भन्ने एउटा चाहना पनि रहेछ राम्रो के छ पुरा गर्न सक्नुहुन्छ एकदम नै उसको चाहना पुरा गर्नलाई मैले भने जस्तो सामाजिक सपोर्ट हुनसक्छ पारिवारिक सपोर्ट हुनसक्छ भोलि अन्य स्रोतहरू जुटाएर पनि एउटा मठ मन्दिर बनाउन सकिन्छ यसलाई ठुलै एउटा धार्मिक स्थलको रूपमा लिने यसलाई जति सक्यो विश्वास गर्न सक्ने वातावरण सृजना गर्नका निम्ति मैले अहम भूमिका खेल्नेछु र अहिले मैले घरमै पनि हाम्रो सानो घर भए पनि एउटा पुरै छुट्टै कोठालाई पूजा कोठाको रूपमै त्यहीबाट उसलाई जप ध्यान उसले जति कति क्रियाकलापहरू गर्छ त्यही कोठामा बसेर गरोस् भने एउटा कोठा छुट्याइदिएका छौँ र भोलि मन्दिरै बनाउनु पर्ने स्थिति आयो उसले तपाईँको भोक्समा थप शक्ति प्रदान भयो उसले विश्वासलाई जगतलाई उसले तपाईँको चाहिने आफ्नो विश्वास दिलाउन सक्यो भोलि जनमासहरूले विश्वास मान्न थाल्नुभयो भनेपछि मन्दिर भन्ने कुरा पूजापाठ गर्ने स्थल बनाउने भन्ने कुरा त्यो राज्यले पनि त्यसलाई सहयोग गर्छ समुदायले पनि त्यसलाई सहयोग गर्छ हाम्रो जो धार्मिक समुदाय छ धार्मिक समुदाय र समाजले पनि त्यसलाई सहयोग गर्न सक्ने भावना त्यो कुरा ठुलो मान्दिनँ मैले तर के भने शक्ति टिकोस् वरदान आज प्राप्त होस् अनि लोक र विश्व जगतले त्यसलाई चाहिँ विश्वास मानोस् त्यो रूपमा चाहिँ उसको शक्ति प्रदान होस् मठ मन्दिर बनाउने मठ मन्दिर बनाएर सामग्रीहरू जुटाइदिने कुरामा हामी जुटाउन सक्छौँ भन्ने लाग्छ सामान्य रूपमै हामीलाई यस्तो यस्तो चाहिन्छ बाबा मलाई यस्तो शक्ति प्रदान भयो भनिसकेपछि मेरो घरमै पनि उसलाई अहिले दुर्दाक्षहरू शङ्खघण्टहरू डमरोहरू उसले आफसी आफ त्यो वस्तुहरू मलाई चाहिन्छ बाबा भन्यो मैले आफ्नै सहयोगले जाने त्यो वस्तुहरू जुटाइदिएँ जुटाइसके उसले कसरी पहिरिनुपर्छ त्यसलाई कसरी जप्नुपर्छ त्योबाट कसरी चाहिने तपाईँको चाहिँ के ज्ञान प्राप्त हुन्छ भन्ने कुरा मभन्दा दुई चार गुणा उसको विज्ञ छ म एउटा तपाईँको चाहिँ त्यो म अनभिज्ञ छु त्यो हिसाबमा तर उसले आफै त्यो बच्चाले त्यसलाई पहिरिनेदेखि बजाउनेदेखि त्यो बेलालाई जप्नेदेखि लगेका कामहरू आफसे आफ गरेका कारणले अब यसलाई मैले यसको शक्ति प्रदान भयो अब यसलाई शक्ति प्रदान गर्दाखेरि यसलाई सहज रूपमा अझै शक्ति प्रदान गरोस् र यो चाहिने जगतले विश्वास गर्ने वातावरण बहोस् यो पनि एउटा धार्मिक क्षेत्र हो यो पनि एउटा सामाजिक क्षेत्र हो यो पनि मान्छेको एउटा पहिचानको क्षेत्र हो त्यस कारण चाहिँ
तेस्रो जगतको निम्ति पनि आवश्यक छ भन्ने लागेछ त्यसमा हामीले मठ मन्दिर बनाउन चाहेमा जति बेला देखि उसलाई त्यो कुराको फिक्स हुन्छ त्यति बेला देखि हामी सुरु गर्न सक्ने या त त्यो सुरु जुटाउन सक्ने त्यो लाग्छ अघिल्लो भिडियोमा हामीले देखाएका थियौँ उहाँले पनि भन्नुभएको थियो मैले कोरोनाको औषधि बनाएको छु भन्नुभएको थियो होइन यदि सानो बच्चाले आखिर कसरी कोरोनाको औषधि बनाउन सक्नुभयो त एकजनालाई सन्चो भएको भरमा चाहिँ उहाँले भन्नुभयो तपाईँलाई के लाग्छ यतिमा कतिको गर्व गर्नुहुन्छ छोराले यति यस्तो भन्दाखेरि मैले कोरोनाको औषधि बनाए जुन चाहिँ अब विश्वको मै हुँ भन्ने साइन्टिस्टले समेत औषधि बनाउन सकेका छैनन् भनेपछि तपाईँ चाहिँ यसमा के भन्न चाहन्छु यो विषयमा मैले अब एउटा कुरा त यो महामारीकै रूपमा आयो यो कोरोना भन्ने अलिअलि अन्तर्राष्ट्रिय रूपमै यसको चाहिँ एउटा महामारीको रूपमा आएको छ अरू मानवीय रूपमा हुनुपर्ने शारीरिक शरीरमा जस्तो दाँत दुख्ने नाकहरू दुख्ने नसाहरू दुख्ने बाथहरू हुने अरू नै शरीरका रोगहरूलाईको औषधिले अलि धेरै रूपमा वितरण गर्यो यो जडीबुटी उसले नि शुल्क वितरण गरेको छ अहिलेसम्म अनि त्यो जडीबुटीहरू लिएका मान्छेहरूका दाँतहरू दुख्नेका दाँतहरू सन्चो भएको तपाईँको त्यो आँखामा घेलकाहरू हुने डल्लाहरू हुने काहीँ पनि सन्चोहरू भएको र यो वाकाक हुने धेरै ज्वरो आउनेलाई पनि त्यो जडीबुटीको औषधिहरू खुवाएको चाहिँ नि हामीले यसले प्रमाणित भएको छ जो हामीले लिने इच्छा भएको मान्छे लिनुभएको छ तर जो कोरोनाको औषधिको कुरा छ कोरोनाको औषधि पनि बनाउन सक्छु बाबा अब त्यसको मात्रा कति बनाउने कसरी खुवाउने के गर्ने भन्ने कुरा अन्य लोला भनेर यो अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या हो यो उमेर अवस्थाले र प्रमाणित नहुने कारणले सक्न थ्याक्न नसक्ने कुराले अप्ठ्यारो बनाएको छ त्यस कारणले औषधि उसले बनाएको छ यो कोरोनाको पनि भन्छ आफ्नो बनाएअनुसार तर त्यसलाई चाहिँ प्रयोग गर्नका निम्ति हामीले अब एकजनाले विश्वासले लिनुभयो खानुभएको छ तर पनि हामीले यो औषधि लैजानुहोस् खानुहोस् हामी भन्दैनौँ तर हामीले के भनेको छ औषधि बनाएको छौँ विश्वास मान्ने मान्छेहरूले अहिले पनि लिन सक्नुहुन्छ र त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले पनि भनिदिएका छौँ सोध्ने मान्छेहरूलाई तर अब अहिले त्यो कुरा अलिकति के छ भने मान्छे अब औषधि जस्तो चिज हो भोलि कुनै मान्छे अरू कारणले तलमाथि होला तर फलानाबाट औषधि लियो खाइयो भन्ने कुरा हुन्छ त्यसको प्रुफ त गर्न सकिँदैन त्यस कारणले अहिले कोरोनाको औषधिको व्यापकतालाई अब यसको स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्य कार्यालयका प्रमुखहरू प्रशासनिक सुरक्षाको दृष्टिकोणले सबै कुराले भोलि चाहिँ यसो दुई चारजनाले विश्वास मान्नुभयो लिएर सेवन गर्नुभयो उहाँलाई राम्रै परिणाम आयो भने उहाँ नै स्रोत हुनुहुन्छ उहाँहरूले नै विश्वास तपाईँको प्रचारको हाम्रो स्रोत हुनुहुन्छ त्यस्तो अवस्था आएछ भने उहाँहरूलाई हामीले खानु भनेका छौँ जडीबुटी हो अरू नै खराब गर्दैन सन्चो नभए पनि तपाईँलाई अरू इफेक्ट बनाउँदैन हामीले त्यही सल्लाह पाएको छौँ छोराबाट भन्नु अब त्यो औषधि देखाइदिएको भए है दर्शकलाई पनि लागिरह होला कस्तो होला त्यो के होला भन्ने पनि लागिरहेछ अहिले पक्कै पनि त्यो औषधि देखाइदिनु पर्यो यो के औषधि हो यो अलिकति बताइदिनु न औषधिहरूको के को औषधि हो निहरू हजुर यो चाहिँ यति चाहिँ यो सबै कोरोनाको औषधि यति चाहिँ यो कोरोनाको औषधि हो त्यसपछि चाहिँ यो र यो चाहिँ नसा सम्बन्धी काम गर्छ त्यसपछि यो चायाँ अहिलेसम्म औषधि आएको छैन चायाँको यो चायाँको औषधि हो यो चाहिँ फेस सफा गर्ने औषधि एउटा फेस सफा गर्ने औषधि अनि त्यसपछि यो चाहिँ प्यारालाइसिस भएकोलाई जो अशक्त रूपमा हिँडडुल गर्न सक्दैन त्यसको लागि चाहिँ यो औषधि हो अनि त्यसपछि चाहिँ यो चाहिँ ग्यास्ट्रिकको औषधि यो सबै ग्यास्ट्रिकको औषधि हो हेर्न सक्नुहुन्छ त्यसपछि यो चाहिँ रुगाको औषधि यो सबै रुगाको औषधि हो यो चाहिँ दाँत दुख्ने औषधि अनि त्यसपछि यो चाहिँ हड्डी दुख्ने हड्डी भाँचेको छ त्यसमा लाउने औषधि हो अनि त्यसपछि यहाँ अरू नि छ यो चाहिँ नाकमा मासु पलाएको नाकमा नाक दुख्ने त्यसको समस्या त्यसपछि यो पनि छ यो छाला सम्बन्धी जो छालामा दाग आएको चिलाउने लुतो सम्बन्धीको चाहिँ सारा औषधि चाहिँ गराएको छु यति धेरै औषधि बनाउनु भएको रहेछ होइन के कस्ता जडीबुटीहरू मिसाएर बनाउनु भएको यो चाहिँ जब म ध्यान गर्छु तब बाबाजीसँग हिमालमा पहाडमा यस्तो जङ्गलमा गएको जस्तो हुन्छ झरनामा गएको जस्तो हुन्छ अनि त्यसपछि यो जडीबुटी लग कुट गराइसकेपछि औषधि हुन्छ भन्नुहुन्छ त्यही मिसाएरै गराउने हो त्यो सबै त्यो भन्न सक्नुहुन्छ के कस्ता जडीबुटीहरू हुन् जडीबुटी चाहिँ अघि पनि भने मैले दुइटा जडीबुटी त्यो चाहिँ पाएपछि आफ्नो घरमा ल्याएर राख्नुहोस् राम्रो हुन्छ जडीबुटी चाहिँ मैले
राखी फल एउटा चाहिँ रातो फल भन्ने हुन्छ त्यसको भित्र पहिलो गेरा पनि हुन्छ एउटा पक्वा फल भन्ने त्यो चाहिँ यतातिर नि पाइन्छ पहाडतिर नि पाइन्छ त्यसपछि ग्यास्ट्रिकको लागि चाहिँ यो सिल्पो जान्ने यस्तो धेरै औषधिहरू चाहिँ मिसाएर नै मैले यो गराएको छु सबै यो तपाईँले ध्यानमा भगवान्ले भनेर जडीबुटीहरू खोजेर ल्याउनु भएको हो हजुर ध्यानबाट नै धेरै जस्तो जडीबुटी ल्याएको हो भनेपछि तपाईँले यति सानो उमेरमा यति धेरै औषधि बनाउनु भएको छ यो आर्टप्रति यो तपाईँको यस यो जुन तपाईँको मेहनतप्रति हामी कदर गर्छौँ साँच्चीकै यस्तै सोच सम्पूर्ण युवाहरूमा आउन जरुरी छ यस्तै भक्ति सम्पूर्ण युवाहरू बन्न जरुरी छ म चाहिँ औषधि चाहिँ अब समाजको लागि सहयोग गर्न पाए हुन्थ्यो मानिसहरू ल्याएर अब कोही रोग निको नभएकाले यो औषधि लग्न सक्नुहुन्छ भनेर म सबैलाई के सूचना दिन चाहन्छु भने मेरो यो औषधि सबै समाजको मानिसहरूलाई म सहयोग गर्न सकु सबैले लगिदिउन् र सन्चो भएको छ कि छैन त्यो चाहिँ भनिदिउन् एकचोटि सन्चो भएको छ भने चाहिँ मलाई सन्चो भयो ठिकै छ सन्चो नभएकोलाई सन्चो भएको छैन मलाई यो औषधिले पुगेन अर्को औषधि गराइदिनु पऱ्यो भनेर सल्लाह सुझाव दिन सक्नुहुन्छ हजुर कति पैसाहरू केही लिने गर्नुहुन्छ यो दिएपछि हजुर पैसा लिने चाहिँ गर्दैन म औषधि चाहिँ दिन्छु हजुर आएर फुलपाती चढाइदिने धुपचुप बाल्ने मन्दिरमा गर्दा हुन्छ भर्खरै हामीले चाहिँ यहाँहरू समक्ष उहाँ बाबुले चाहिँ बनाउनु भएको जुन औषधि देखायौँ र त्यसको बारेमा सबै भन्नुभयो र बुवालाई म फेरि सोध्न चाहन्छु ती औषधिहरूले होइन जुन कोरोनालाई निको पार्छ भनेर बाबुले भन्नुभयो है अब कोरोनालाई कसरी निको पार्छ अनि त्यो औषधिले के कस्ता लक्षण भएकालाई निको पार्ने हो त्यो बताइदिनु न त्यही त अब औषधि धेरै प्रकारको उसले बाबुले बनाइराखेका छन् करिब करिब 14-15 आइटमको औषधिहरू प्याक गरेर राखेका छन् कुनै झोल छ कुनै धुलो रूपमा चाहिँ यहाँले देख्नुभयो र यो औषधिलाई हामीले भन्दाखेरि अब जस्तो सामान्य रुगाखोकी निमोनिया दम वाला बिरामीहरूले त्यो औषधि त्यही रूपमा लिनुहुन्छ अब त्यो कोरोनासँग मिल्दाजुल्दा लक्षण भएको हुनाले एउटा त्यो राज्यले प्रमाणित गर्ने कुरा अर्को रह्यो तर मलाई साह्रै ज्वरो आउँछ बाबु भन्नुभयो भने पनि त्यो जडीबुटीवाला औषधि लिनुहुन्छ मलाई खोकी बढ्यो भन्नेले लिनुहुन्छ हामीले अब उहाँको लक्षणका आधारमा त्यो औषधि चाहिने कोरोनासँग मिल्दोजुल्दो भए तापनि हिजो पनि कोरोना नहुँदै जस्तो निमोनिया झाडा पखालै भन्नुहोस् अनि गएर तपाईँको यो दमका बिरामीहरू श्वासा गर्नेहरूको लागि चाहिने जुन हुन्थ्यो त्यसकै आधारमा कोरोनासँगको कोभिडसँगको चाहिँ यो चाहिने लक्षण मिलेको हुनाले त्यसलाई कोरोनाको औषधि भनिएको तर चाहिने त्यसलाई खोकी लाग्यो मस्तै ज्वरो आयो श्वासा बढ्यो दम बढ्यो भनेपछि त्यस्ता खालकाहरूले त्यही रूपले उहाँहरूले लिनुहुन्छ र त्यही रूपले सेवन गरेर राख्नु भएको छ तर यो औषधलाई हामीले कुनै मूल्यमा बिक्री गरेका छैनौँ अर्को कुरा त्यसको मूल्य निर्धारण पनि गरेका छैनौँ उसले हामीले बाबुलाई सोधेका छौँ यो जडीबुटी मूल्य जसलाई दिन्छु यो मेरो सामाजिक सेवा हो उहाँहरू जतिले औषधि खाएर निको भएर फेरि दर्शन गर्न आउनुहुन्छ उहाँले इच्छाको तरिकाले जति भेटीघाटी चलाउनुहुन्छ जति चाहिने मेरो दर्शनमा उहाँहरूले आफ्नो दान दक्षिणा गर्नुहुन्छ त्यो अर्को बाटो हो तर कुनै औषधि म ला मैले सकेसम्म पछिसम्म पनि औषधिको मूल्यको आधारमा औषधि बिक्री गर्ने व्यवसाय गर्ने र यो कालो बजारिया गर्ने नियतले मैले गरेको होइन म त्यो गर्दिनँ मलाई शुल्क चाहिएन तर फेरि मैले कतिलाई बचाउन सक्दिनँ रहेछु कतिले मेरो विश्वास मान्ने रहेछ भनेर त्यो चाहिँ पहिचान गर्नका निम्ति उहाँले त्यो औषधि वितरण गरिराख्नु भएको छ लिइराख्नु भएको छ र लिएकाहरूले सन्चो भइराखेको खबर गर्नुभएको छ भनेपछि औषधि पाउनको लागि चाहिँ यहीँ आउनुपर्छ हजुर यहीँ आउनुपर्छ अब चाहिँ औषधि त घरमै हुन्छ यहाँ आइसकेपछि उहाँलाई अरू कुनै नसा सम्बन्धी कुनै छाती सम्बन्धीका छुट्टै या त कुनै शिर टाउको सम्बन्धीका कुनै छुट्टै अरू दर्दहरू रहेछन् भने उहाँले हेर्नु भने थप सल्लाह सुझाव पनि दिने गर्नुहुन्छ र थप औषधि थप्नुपर्ने पनि हुन्छ त्यस कारणले सकभर बिरामी नै आफै स्वयं आएपछि राम्रो सकभर बिरामी आएछ भने त्यसका अरू लक्षणहरू पनि पत्ता लाग्छन् अरू रोगहरू पनि पत्ता लाग्छन् होइन अरू औषधि पनि थप्न मिल्ने हुन्छ त्यस कारणले जति सक्यो बिरामी नै आइदिए राम्रो भन्न चाहन्छौँ जस्तो मेडिकलवाला जस्तो डक्टरहरूले पनि तपाईँको चाहिने औषधि जस्तो चिज चाउचाउ बिस्कुट किने जस्तो चिज होइन बिरामीको लक्षण बिरामीको चाहिँ तपाईँको चाहिँ अवस्था हेरेर त्यसको मात्रा अनुसार दिने चिज भएको हुनाले त्यो घरैबाट दिने हो र घरमै आउनुहुन्छ भन्ने विश्वास चाहिँ छ हस् अब हामीले आज धेरै कुराहरू यस भिडियोमा समेटिसक्यौँ र अब अन्तिममा के भन्न चाहनुहुन्छ
अन्तिममा त अब आफ्नो छोरा हो, यो छोरालाई भोलि जगतका सबैले मानुन्, सबैले यसलाई चाहिँ मान्य बनाउन सकोस्, विश्वासको वातावरण नै बनोस् भन्न चाहन्छु। खास म चाहिँ ईश्वरसँग शिव बाबाजीसँग प्रार्थना पनि गर्न चाहन्छु, जब तपाईँले आफ्नो पुत्र भनेर कुनै वरदान दिनुभएको छ भने यसलाई बिचमा नछोडिदिनु होला, र तपाईँको सबैले महिमा बुझौँ, सबैले महत्त्व बुझौँ, र यो तपाईँले जो वरदान दिएर यो चाहिँ शक्ति प्रदान बनाइदिनु भएको छ यसलाई बिचमा नछोडिदिनु होला भनेर म प्रार्थना पनि गर्न चाहन्छु। र आम समुदायहरूलाई पनि के भन्न चाहन्छु भने यो शक्तिको सम्मान कदर यसको यसलाई सामाजिक सेवाको रूपमा भावनाको रूपमा लिइदिनु हुनेछ, र त्यस्तो चाहिँ विश्वास मान्ने मान्छेले हेराउनेहरूले हेराउन सक्नुहुनेछ, जस्तो तपाईँको अचिताहरू ल्याएर हेराउन सक्नुहुन्छ भन्ने भनिराखेको छ उसले, अनि कसैको घरमा नराम्रो छ भने घरको कुनाका माटोहरू ल्याएर पनि हेराउन सक्नुहुन्छ भनिराखेको छ। यो कुराहरूलाई हेर्दै जानुहोस्, विश्वास गर्दै जानुहोस्, र त्यो उसलाई वरदान पनि प्राप्त होस्, र तपाईँको पीडित दुखित समुदायहरू एउटा समाजमा तपाईँको चाहिँ एउटा धार्मिक हिसाबले, जडीबुटीको हिसाबले, एउटा दैविक शक्तिको हिसाबले पनि तपाईँको सेवा प्रवाह गर्ने मित्र मैले दाहाल सल्यानमा छन् भनेको सबैले चिन्न र बुझ्न पाउन्, त्यो सबैलाई त्यसको महिमा होस् भन्न चाहन्छु। हस्, समय सम्वादको लागि धन्यवाद।